गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ मैले जुन कि होइन यो चाहिँ हाम्रो कन्ट्रोल सिस्टमको बारेमा लिएर आइसकेको छु। यो कन्ट्रोल सिस्टम भनेको चाहिँ खासमा चाहिँ के हो त भन्दाखेरि, जुन कि हामीले कन्ट्रोल सिस्टम किन पढ्नुपर्छ, खासमा कन्ट्रोल गर्नु भनेको के हो खासमा, जस्तै कि हामीले कन्ट्रोल गर्नु भनेको सिम्पली भाषामा सबैले बुझ्ने गरी भन्नुपर्दाखेरि कुनै पनि कुरालाई कन्ट्रोल गर्नु, जस्तै कि कसै मान्छेले खाना धेरै खान्छन् भने आफ्नो पेट चाहिँ कति खाने कुराले अघाउँछ भन्ने कुरा त कन्ट्रोल त उसँगै हुन्छ नि त, उसले नै कन्ट्रोल गर्नुपर्ने कुरा हो नि त त्यो त। अब आफ्नो शरीरमा कति अट्छ, मलाई यति खानाले चाहिँ म अघाउँछु भन्ने कुरा त उसलाई मात्रै थाहा हुन्छ नि त। त्यस्तै कुनै पनि कुरालाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो कि, जस्तै जे कुरामा पनि कन्ट्रोल हुन्छ क्या। कन्ट्रोल मतलब यो हो कि जुनसुकै कुरामा, जस्तै कि अहिलेको टेक्नोलोजीमा, अहिलेको जुन कि हरेक नेट इन्टरनेटमा युज हुने, जस्तै कि कुनै पनि इक्विपमेन्टहरू, जस्तै कि कुनै पनि मेसिनहरूको कन्ट्रोल सिस्टम युज भएको हुन्छ। कन्ट्रोल कसरी हुन्छ भने, जस्तै कि अब त्यो हामीले मोबाइल चार्ज गर्दाखेरि अब कन्ट्रोलरहरू पनि युज गरिरहेको हुन्छन्, त्यो हरेक हुन्छ कि। कन्ट्रोल गर्ने भनेको चाहिँ कुनै पनि कुरा चाहिँ कति दिँदाखेरि, कति इनपुट दिँदाखेरि कसरी आउटपुट चाहिँ आउँछ भन्ने, डिजायर इनपुट, जस्तै कि डिजायर इनपुट अनि त्यस पछाडि कन्ट्रोल सिस्टम अनि आउटपुट हुन्छ क्या, एक्चुअल रेस्पोन्स आउँछ क्या। जस्तै कि कन्ट्रोल सिस्टम भनेको चाहिँ हामीले कसरी बुझ्न सकिन्छ, नामै कन्ट्रोल छ कि जे कुराको पनि हामीले कन्ट्रोल गर्दाखेरि चाहिँ एउटा कुनै कुराहरू, जस्तै कि हामीले कन्ट्रोल गर्नु पऱ्यो भने कन्ट्रोल सिस्टम हामीले चाहिँ, जस्तै कि अब अहिलेको मोडर्नमा होइन, चाहिँ जस्तै कि कुनै पनि मेसिनमा, कुनै पनि उपकरणहरूदेखि चाहिँ हामीले चाहिँ कन्ट्रोल सिस्टम चाहिँ राखेकै हुन्छ, कन्ट्रोल सिस्टम युज भएकै हुन्छ। जस्तै कि अनि अर्को कुरा भनेको चाहिँ, जस्तै कि के हुन्छ त भन्दाखेरि, कन्ट्रोल सिस्टम भनेको त जस्तै कि हामीले चाहिँ कुनै पनि मेकानिजम के, जस्तै कि कन्ट्रोल सिस्टम इज अ एउटा मेकानिजम हो क्या। जस्तै कि मेकानिजम मतलब त्यो चाहिँ एउटा प्रोसेस जस्तै हो कि, काम कसरी हुन्छ, कसरी चाहिँ हामीले चाहिँ त्यो जुन हामीले गर्नु खोजेको कुरा, हामीले डेली गरिराखेको कुरा, हामीले कसरी चाहिँ त्यो रेस्पोन्सहरूलाई चाहिँ हामीले चाहिँ आउटपुटको रूपमा दिने, त डिजायर हामीले चाहेको रेस्पोन्स दिएर चाहिँ होइन, कन्ट्रोल सिस्टमकोबाट चाहिँ आउटपुट चाहिँ कसरी एक्चुअल रेस्पोन्स चाहिँ लिन सकिन्छ त भन्ने कुरा हो। जस्तै कि यो कन्ट्रोल सिस्टममा चाहिँ त्यो भन्छ। र कन्ट्रोल सिस्टम भनेको खासमा चाहिँ के हुन्छ भने, जस्तै कि ओपन लुप र क्लोज लुप सिस्टम हुन्छ। ओपन लुप क्लोज लुप कन्ट्रोल सिस्टम भनेको चाहिँ खासमा चाहिँ के हो त भन्दाखेरि, जस्तै कि ओपन लुप र क्लोज लुपमा डिफ्रेन्स एकदमै फरक छ है, हामीले बुझ्नुपर्ने कुरा एकदमै, यो कसैले नि होइन क्लियर रूपमा भनेको नि छैन। जस्तै कि हामीले चाहिँ यो चाहिँ अब कुनै पनि कम्पिटेटिभ इक्जाम अथवा कुनै पनि बोर्ड इक्जामदेखि लिएर चाहिँ होइन, इन्ट्रान्स प्रिपेयरदेखि लिएर चाहिँ सबैको लागि चाहिँ यो चाहिँ युजफुल हुनेछ। र म एकदमै सजिलो तरिकाले चाहिँ यो कन्ट्रोल सिस्टम सब्जेक्टलाई चाहिँ बुझाउँछु, र मैले यो चाहिँ आफैले होइन ट्याक्क लेखेर चाहिँ आफूले बुझेर चाहिँ हजुरहरू कुन तरिकाले सजिलो हुन्छ त्यो अनुसार चाहिँ मैले चाहिँ बुझाउने गरेछु। र चाहिँ हामीले ओपन लुप सिस्टम र क्लोज लुप सिस्टम भनेर त हामीले पहिल्यैदेखि पढेर त आइराखेको छौँ होइन, हामीले पढि पनि राखेको छौँ, अब हामीले युज नि गरिराखेको छौँ त्यो, जुन कि यो सिस्टमहरू चाहिँ, यो इक्विपमेन्टहरू चाहिँ चलाइ चाहिँ राखेको छौँ, तर यहाँ चाहिँ कुन सिस्टम र कसरी चाहिँ यो चलिरहेको छ भन्ने कुरो चाहिँ हामीले नबुझेको हुनु पनि सक्छौँ। त्यही भएर मैले चाहिँ यो चाहिँ क्लियर रूपमा हामीले डेली दिन प्रतिदिन गरिराखेको काम र हामीले चलाइराखेको इक्विपमेन्ट अथवा हामीले चलाइरहेको मेसिन हुँदी अनि त्यस पछाडि डेली हाम्रो पब्लिकहरूको लागि चाहिँ युज गरिने सामानहरूमा चाहिँ कसरी चाहिँ कन्ट्रोल सिस्टम युज गरिएको छ भन्ने कुरा चाहिँ म चाहिँ यहाँ क्लियर रूपमा चाहिँ बताउँछु। सो दुई किसिमको हुन्छ हाम्रो टाइप अफ कन्ट्रोल सिस्टम। टाइप अफ कन्ट्रोल सिस्टम चाहिँ फर्स्ट वान इज ओपन लुप क्लोज सिस्टम एन्ड सेकेन्ड वान इज क्लोज लुप सिस्टम छ होइन। यसमा चाहिँ खासमा भनेको ओपन लुप सिस्टम भनेको चाहिँ के हुन्छ, ओपन लुप कन्ट्रोल सिस्टम भनेको चाहिँ हामीले चाहिँ जस्तै कि खोजेको जस्तो आउटपुट दिन्छ भने, जस्तै कि कुनै पनि मेसिनले चाहिँ अथवा कुनै पनि काम गरिँदैछ भने, कुनै पनि
मेसिन अथवा कुनै पनि इक्विपमेन्ट कुनै पनि उपकरण हामीले चलाइँदैछ भने, जस्तै कि कुनै पनि मेसिन अथवा जस्तै कि के हुन्छ भने चाहिँ हामीले चलाइराखेको कुरा कुनै पनि सामान चलाइन्छ भने, जस्तै कि मोबाइल नेट सम्बन्धी इन्टरनेट टेक्नोलोजी सम्बन्धी अल मेसिन अथवा अनि हामीले चाहिँ डेली लाइफमा युज गरिरहेको हरेक कुराहरू चाहिँ कसरी चाहिँ अब किचनदेखि लिएर होइन, जस्तै कि अब व्यापार बिजनेसदेखि लिएर क्यान्टिनदेखि लिएर चाहिँ हाम्रो पर्सनल लाइफमा युज हुने अब जस्तै कि कलेज ल्याब अनि त्यस पछाडि यता रिसर्च अनि लाइब्रेरी अनि कुनै पनि प्र्याक्टिकल ल्याबदेखि लिएर हरेक ठाउँमा हामीले मेसिन त युज गरिरहेको हुन्छौँ, इक्विपमेन्टहरू त युज गरिरहेको हुन्छौँ, तर त्यसमा चाहिँ कसरी चाहिँ सिस्टम चाहिँ चलिरहेको छ त भन्ने कुरा चाहिँ अब त्यसमा भनेको चाहिँ जस्तै कि हामीले कुनै पनि मेसिन चलाइसके पछाडि त्यसमा चाहिँ हामीले चाहिँ अब सर्टेन इनपुट अथवा सिग्नल अथवा कुनै पनि हामीले चाहिँ सप्लाई दिइसके पछाडि त त्यसले त आउटपुट त दिन्छन् होइन, आउटपुट त सो त गरिन्छ, जुनै कुराको पनि इनपुट प्रोसेस आउटपुट त हुन्छन्, इनपुट कन्ट्रोल आउटपुट डिजायर रेस्पोन्स कन्ट्रोल सिस्टम र आउटपुट एक्चुअल रेस्पोन्स हुन्छ, त्यो भनेको चाहिँ जुन कि हामीले चाहिँ हामीले इनपुट दिन्छौँ, इनपुट दिइसके पछाडि चाहिँ हामीले खोजेको जस्तै आउटपुट क्या एकदम हामीले चाहेको जस्तै आउटपुट दिन्छ भने चाहिँ त्यो भनेको चाहिँ के हो, क्लोज लुप हो क्या। क्लोज लुप भनेको फेरि म एकचोटि भन्छु, क्लोज लुप कन्ट्रोल सिस्टम भनेको चाहिँ खासमा हामीले जस्तो आउटपुट खोज्छौँ नि अथवा हामीलाई जस्तो चाहिएको छ नि आउटपुट त्यस्तो दिन्छ भने चाहिँ त्यो चाहिँ क्लोज लुप कन्ट्रोल सिस्टम हो क्या। र हामीले जस्तै कि के हुन्छ भने जस्तै हामीले चाहेको थिम एक तरिकाको तर अर्कै तरिकाको क्या, हामीले खोजेको जस्तो आउटपुट दिएन भने चाहिँ त्यो चाहिँ ओपन लुप कन्ट्रोल सिस्टम हो क्या। हामीले खोजेकै जस्तो हामीले इनपुट त दिन्छौँ तर इनपुट दिइसके पछाडि आउटपुट त राम्रो आउनु पऱ्यो नि त, जस्तै कि हामीले खोजेको जस्तै आउटपुट चाहिँ पाउँछौँ भने त्यो भनेको क्लोज लुप कन्ट्रोल सिस्टम, र हामीले खोजेको जस्तो आउटपुट आउँदैन भने त्यो भनेको ओपन लुप कन्ट्रोल सिस्टम भइदियो क्या। जस्तै कि हामीले कसरी बुझ्न सकिन्छ भने मजाले एउटा स्टुडेन्टले पढ्छन्, एउटा स्टुडेन्टले मजाले पढिसके पछाडि उसले चाहिँ होइन मिहिनेत गर्छन्, मिहिनेत गरिसके पछाडि उसले रिजल्ट पनि ए प्लस लिएर आउँछन्, त्यो हामीले उस इनपुट भनेको उसको त्यतिखेर के भइदियो भने उसले गरेको मिहिनेत, उसले गरेको स्ट्रगल उसले गरेको प्र्याक्टिस अनि त्यस पछाडि उसले गरेको हरेक कुरा पर्फर्मेन्स त्यसदेखि उसले त्यो उसको उसको लागि इनपुट भइदियो। र भने पछाडि अब कन्ट्रोल सिस्टम भनेको चाहिँ के भइदियो, त कन्ट्रोल सिस्टम त्यहाँनिर के भइदियो त्यो स्टुडेन्टको लागि, उसले इक्जाम दियो गएर लेख्यो क्या। अब जस्तै कि त्यो इक्जाममा ऊ चाहिँ पार्टिसिपेट भएर चाहिँ त्यो इक्जाम गराइ इक्जाम दियो, त्यो इक्जाम दिनु भनेको उसको त्यहाँ कन्ट्रोल भइरहेछ कि उसको चेक भइरहेछ कि त्यहाँनिर, अनि चेक भएर चाहिँ उसको आउटपुट पनि ए प्लस आइदियो भने चाहिँ त्यो भनेको चाहिँ क्लोज लुप कन्ट्रोल सिस्टम हो। त्यो भनेको उसले पढेको अनुसार रिजल्ट नै पाइदियो भने चाहिँ ऊ भनेको उसले चाहिँ जस्तो आफूले चाहेको त्यस्तै रिजल्ट चाहिँ उसले चाहिँ गेन गर्यो भने पायो भने चाहिँ त्यो भनेको चाहिँ क्लोज लुप कन्ट्रोल सिस्टम भइदियो। तर उसले त्यस्तै गरेको थियो कि ठ्याक्क उसले पढाएको थियो है, उसले पढ्नु त पढायो एकबर मिहिनेत गरे तर लास्टमा गएर चाहिँ उसको रिजल्ट चाहिँ ऊ अथवा रिजल्ट फेल भइदियो अथवा उसलाई चाहिँ उसले चाहिँ भनेको जस्तो चाहिँ ग्रेड ल्याउनु सकेन, जिपिए कायम गर्नु सकेन भने चाहिँ त्यो भनेको चाहिँ उसले भनेको जस्तो पाएन नि त, उसले पढ्नु त पढायो धोप्स नै पढायो तर उसले भनेको जस्तो रिजल्ट पाएन भने त्यो भनेको चाहिँ के हुन्छ ओपन लुप कन्ट्रोल सिस्टम हो। जस्तै कि अब फेरि त्यसको अपोजिट के हुनसक्छ भने पढाएको थिएन कुनै पनि कुनै स्टुडेन्टले एउटा पढाएको थिएन ऊ जस्तै कि अब इक्जामको अगाडि उसले पढेको पनि थिएन तर इक्जाम दियो कसैको सार्नु पायो होइन, उसले सार्यो तर सारिसके पछाडि उसले चाहिँ ए प्लस नै ल्यायो क्या। तर उसले अब इनपुट उसको लागि इनपुट भनेको पनि अब जस्तै कि दिनु त दियो नि त, उसले इनपुट भनेको जस्तै कि
जसरी भए पनि उसले इक्जाममा सामेल भयो, अब जस्तै कि अगाडि इनपुट भनेको उसको के थियो भने जस्तै कि उसले मिहिनेत नै नगरी पनि उसले चाहिँ ए प्लस ल्यायो भने त्यो भनेको पनि हाम्रो क्लोज लुप कन्ट्रोल सिस्टम भइदियो क्या। हामीले खोजेको जस्तो आउटपुट पाउँछौँ भने त्यो क्लोज लुप कन्ट्रोल सिस्टम भइदियो भने, अथवा हामीले पाएको जस्तो खोजेको जस्तो रिजल्ट पाइएन भने चाहिँ त्यो भनेको चाहिँ ओपन लुप कन्ट्रोल सिस्टम भइदियो क्या। अनि यो भनेको चाहिँ यसरी बुझ्न सक्छौँ, जस्तै कि हामीले खोजेको जस्तो आउटपुट दिन्छ या दिँदैन, दियो भने त्यो क्लोज लुप भइदियो कन्ट्रोल सिस्टम भइदियो, दिएन भने चाहिँ ओपन लुप कन्ट्रोल सिस्टम भइदियो। यतिमध्ये अब हामीले चाहिँ डेली लाइफमा चाहिँ धेरै कुराहरू युज गरिराखेको हुन्छौँ, जस्तै कि हामीले डेली युज गर्ने चाहिँ अब घरदेखि लिएर कमर्सियल बिल्डिङदेखि लिएर चाहिँ होइन, हामीले कलेजदेखि लिएर स्कुलदेखि लिएर हरेक ठाउँमा हामीले अब अफिसदेखि लिएर चाहिँ होइन जुनसुकै ठाउँमा पनि हामीले युज गरिराखेको हुन्छौँ अब, तर हामीलाई चाहिँ त्यहाँ चाहिँ थाहा हुँदैन कि यो चाहिँ कसरी चाहिँ यो चाहिँ हामीले इनपुट दिएको छौँ र भित्र चाहिँ अब कसरी चाहिँ कन्ट्रोल त्यो सिस्टम चलिरहेको अनि कसरी आउटपुट आइरहेको भन्ने कुरा चाहिँ त्यो चाहिँ हामी बुझ्छौँ। सो हामीले एउटा नर्मल्ली घरमा होइन, जस्तै कि एउटा हिटिङ रड, हामीले पानी तताउनुको लागि चाहिँ हिटिङ रड चाहिँ युज गर्छौँ, त्यो भनेको लाइनबाट चाहिँ हामीले चाहिँ कनेक्ट गरेर चाहिँ त्यो रडलाई चाहिँ हामीले सप्लाई दिइसके पछाडि त्यो सर्टेन पानीमा चाहिँ अथवा एउटा बाल्टीमा पानी भर्छौँ, त्यो पानी भरिसके पछाडि त्यहाँ चाहिँ हामीले त्यो रडलाई चाहिँ हामीले ड्रप गर्छौँ, ड्रप गरिसके पछाडि हामीले चाहिँ त्यहाँ हालिसके पछाडि चाहिँ त्यो रड चाहिँ यताबाट सप्लाई गरिदिइसके त्यो रड तात्छ, त्यो रड तातिसके पछाडि त्यो हिटिङ हिट भएर चाहिँ एकदम तातेर चाहिँ पानी उम्लिन्छ, पानी उम्लिसके पछाडि त्यो त्यतिखेर चाहिँ अब रेसिस्टेन्स हाई हुन्छ, रेसिस्टेन्स हाई भइदिइसके पछाडि चाहिँ त्यो त्यहाँ चाहिँ पानी चाहिँ उम्लिन्छ। यो भनेको चाहिँ खासमा चाहिँ क्लोज लुप कन्ट्रोल सिस्टम हो कि ओपन लुप कन्ट्रोल सिस्टम हो भन्दाखेरि, हामीले ओपन लुप र क्लोज लुप छुट्याउनुको लागि त हामीले चाहेको जस्तो आउटपुट आउनु पऱ्यो त्यो भनेको क्लोज हुनको लागि, र ओपन हुनको लागि चाहिँ अब हामीले खोजेको जस्तो आउटपुट आएन भने पनि त्यो काम चाहिँ हुनु पऱ्यो, प्रोसेस चाहिँ अपरेसन चाहिँ हुनु पऱ्यो, इनपुट प्रोसेस कन्ट्रोल सिस्टम आउटपुट चाहिँ हुनु पऱ्यो, तर हामीले खोजेको जस्तो रिजल्ट आएन भने पनि डजन्ट म्याटर क्या, त्यसलाई चाहिँ हामीले चाहिँ ओपन लुप कन्ट्रोल सिस्टम भन्छौँ। यसमा चाहिँ अब हामीले त्यो रड युज गऱ्यौँ, त्यो रड युज गरिसके पछाडि जस्तै कि त्यो पानी तताउनुको लागि हामीले सप्लाई प्लग जोडेर प्लगबाट चाहिँ त्यो रडलाई चाहिँ जोडेर चाहिँ हामी चाहिँ अब त्यो पानी त ततायो, तर पानी तताइसके पछाडि चाहिँ हामी चाहिँ जस्तै कि त्यहाँ प्लगमा जोडिराख्यौँ अनि त्यस पछाडि हामी चाहिँ गफ हान्नु गयो अथवा केही काममा बिजी भएर चाहिँ अरूतिर गयो छोडिदियो, अनि छोडिसके पछाडि अब जस्तै कि त्यो रड चाहिँ हामीले त्यहाँ डुबाइराख्यौँ अनि त्यस पछाडि हामी पढ्नु गयो अथवा कुनै एउटा राम्रो मुभी अथवा गेम फ्री फायर पब्जीदेखि लिएर अथवा कुनै कोड गर्दै अब प्रोग्रामिङ अब माइक्रो प्रोसेसरको जुनै पनि अब जुन कि एउटा कोडिङहरू प्र्याक्टिस गर्नु थाल्यो अरे, मानिलिनु कम्प्युटर ल्यापटप चलाउनु थाल्यो अरे अथवा स्टडी गर्नु थाल्यो अरे अथवा कुनै एउटा म्याथमेटिक्सको न्युमेरिकल गर्नु थाल्यो अरे, उसलाई चाहिँ त्यतै ध्यान गइदियो, तर उसले चाहिँ बिर्स्यो अरे कि जस्तै कि त्यो हामी मैले चाहिँ त्यो जुन कि हिटिङ रडबाट पानी तताछु खानाको लागि नुहाउनको लागि अथवा युज गर्नको लागि, हामीले त्यो हिटिङ रड युज मैले यु हिटिङ रड युज गरेछु भन्ने उसले बिर्सिसक्यो, उसले बिर्सियो, तर सर्टेन समय पछाडि चाहिँ ऊ चाहिँ फर्केर आएर हेऱ्यो, त्यो फर्केर आएर हेर्दा चाहिँ जस्तै कि त्यो हिट भएर पनि पानी तातिएर पनि त्यो पानी तातिसके पछाडि त्यो बाल्टी होइन बाल्टी पिलेर पनि पगालिएर पनि जस्तै कि त्यो चाहिँ एकदमै त्यहाँ चाहिँ बिजोग नै भइसक्यो अनि त्यो प्लग नै तातिएर चाहिँ आगो लागि हुन थाल्यो, फायरिङ भइसक्यो त्यहाँनिर भने चाहिँ त्यो भनेको त हामीले त खोजेको जस्तो त भएन नि त, हो कि होइन भने त हामीलाई अब कम्पेन्सेसन भइदियो त्यहाँनिर, अब क्षतिपूर्ति हुने भइदियो त्यहाँ, हामीलाई त लस हुने भइदियो, त्यस पछाडि चाहिँ हामीले लस भइसके पछाडि त हामीले त्यो त हामीले चित्त बुझ्दो त भएन नि त, पानी त तातिन्थ्यो तर उसले खोजेको जस्तो त भएन नि त, त्यो
कि त अब त्यसैलाई कुरेर त्यो बाल्टीलाई नै हेरेर बस्ने कुरा त भएन। त्यही भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ कुनै पनि अटोमेटिकली रूपमा चाहिँ त्यो प्लगबाट चाहिँ त्यो कटअप भएन, त्यो सप्लाई कटअप भएन, अथवा त्यो हामीले दिएको इनपुटलाई चाहिँ ब्रेक गर्नु सकिएन भने चाहिँ त्यो त हामीले त खोजेको जस्तो आएन, हामीलाई उल्टो घाटा लाग्यो नि। त्यही भएर चाहिँ हामीले खोजेको जस्तो आउटपुट पाइएन भने यो भनेको चाहिँ ओपन लुप कन्ट्रोल सिस्टम हो क्या। र अर्को कुरा हेरौँ, अब हामीले फेरि अब ओपन लुपको त हामीले बुझिहाल्यो, ओपन लुपले चाहिँ हामीले खोजेको जस्तो दिएन, काम चाहिँ भयो तर आजको काम जस्तै कि तर फिक्स भएन क्या, त्यसले चाहिँ हामीलाई राम्रो आउटपुट चाहिँ दिएन, खोजेको जस्तो आउटपुट चाहिँ पाएन, किनकि त्यहाँ चाहिँ अब हामीलाई नै लसेस भइदियो। जस्तै कि अब त्यो पानी तातेर अटोमेटिकली कटअप भइदिएको भए हामीले अब त्यतिखेर चाहिँ अब हामीले खोजेको जस्तो हुन्थ्यो। अब हामीले त अब डेली डेली कामको लागि युज गर्दाखेरि त हामीले त खोजेको जस्तो हुनु पऱ्यो नि त, हामीले चाहेको जस्तो हुनु पऱ्यो नि त, त्यही भएर एक्चुअल आउनु पऱ्यो नि त आउटपुट त। त्यही भएको कारणले गर्दाखेरि यो भनेको चाहिँ हाम्रो ओपन लुप कन्ट्रोल सिस्टम भइदियो भने, अब क्लोज लुप कन्ट्रोल सिस्टमको एउटा इक्जाम्पल चाहिँ के हुनसक्छ त भन्दाखेरि, जस्तै कि हामीले राइस कुकरमा अब हामीले खाना पकाउँदाखेरि त हामीले अब सप्लाई प्लगबाट जोडेर चाहिँ हामीले इनपुट सप्लाई त दियौँ। सप्लाई दिइसके पछाडि अब त्यहाँ चाहिँ के भइदियो भन्दाखेरि, त्यसमा चाहिँ अब हामीले खानासाना पकाइयो है, खानासाना बसाइयो। खाना पकाउँदाखेरि चाहिँ होइन हामीले अब चामल हालियो, चामल हालिसके पछाडि चाहिँ त्यहाँ चाहिँ अब राइस कुकरमा चामल अब ट्याक्क हामीले हालियो, पानी सानी हालेर चाहिँ हामीले बसाइराख्यौँ। अनि बसाइराखे पछाडि चाहिँ अब त्यस्तै हामी अरू काममा बिजी भइयो अरे, मानिलियो अरू काममा बिजी त भइयो, तर बिजी पनि यति बिजी भइयो कि जस्तो कि हामीले त्यो राइस कुकरमा खाना बसाइराखेर चाहिँ, जस्तै मानिलियो कि अब एउटा साथीले बर्थडेमा बोलाएको छन् अरे, अथवा हामीलाई जस्तै कि कलेज जानु पऱ्यो अरे, उसले मर्निङमा चाहिँ खाना बसाइराख्यो, अनि त्यस पछाडि ऊ चाहिँ जस्तै कि इभन मैले नि के गर्थेँ भने, मैले नि पढ्दाखेरि होइन, जस्तै कि अब पढ्दाखेरि चाहिँ अब खाना आफैले बनाएर खान्थेँ होइन, बनाएर आफैले मैले एक्सपिरियन्स गरेको कुरा हो कि हो भने, जस्तै कि खाना मैले बसाइराख्थेँ, जस्तै कि अब म 6:30 अब 6 बजे कलेज जान्थेँ, 6:30 क्लास स्टार्ट हुन्थ्यो भने पछाडि, अनि जस्तै कि मैले चाहिँ खाना चाहिँ राइस कुकरमा बसाइराख्थेँ, खाना राइस कुकरमा बसाइराखे पछाडि म कलेज जान्थेँ, म कलेज गइसके पछाडि अब पढेर चाहिँ म चाहिँ एकैचोटि 6 बजे अथवा 6:30 गएको मान्छे, पछाडि अब 12 बजे 1 बजेतिर कलेज टाइम सकिन्थ्यो, त्यस पछाडि आएर चाहिँ हेर्दाखेरि राइस कुकरमा खाना पाकिसकेको हुन्थ्यो, खाना पाकी र त्यो चाहिँ हाम्रो चाहिँ अटोमेटिकली कटअप हुन्थ्यो, त्यो स्विच चाहिँ अटोमेटिकली, जस्तै कि अब त्यहाँ त्यो भात पाक्नुको लागि लाग्ने चार्ज, भात पाक्नुसम्म लाग्ने हिट चाहिँ त्यहाँ चाहिँ जेनेरेट भएर चाहिँ सर्टेन लेभलसम्म चाहिँ त्यहाँ चाहिँ भित्र त्यो राइस कुकरभित्र चाहिँ अटोमेटिकली चाहिँ यति हिट पछाडि दिइसके पछाडि यति तातिए पछाडि चाहिँ खाना पाक्छ है भनेर चाहिँ त्यहाँ चाहिँ टेम्परेचर मेन्टेन गरेर चाहिँ जस्तै बनाइएको हुन्छ जुन कि राइस कुकर। अनि त्यसमा चाहिँ अब जस्तै त्यो मेन्टेन त गरियो, अनि त्यस पछाडि मैले आएर चाहिँ त्यो खाना खायो, जस्तो कि अब इभन त्यो मात्रै होइन कि जस्तै कि त्यस्तरी अब आएर चाहिँ अनि आएर हेर्दाखेरि हल्का तातै हुन्थ्यो, किनकि प्लग चाहिँ जोडिराखेको हुँदाखेरि नर्मली कि चिसो नै चाहिँ हुन्थेन, हल्का तातै नै रहिराख्थ्यो क्या त्यो खाना। अनि त्यस्तरी आएर तरकारी सरकारी बनायो खायो, त्यसो गर्दाखेरि मलाई धेरै इजी भयो नि त, जस्तै कि मैले खोजेको जस्तो आउटपुट त त्यहाँबाट त पाएँ नि त, किनभने त्यत्रो अब 4-5 घन्टा 6 घन्टा पछाडि आएर पनि मैले त्यो जुन कि 6 घन्टा अगाडि हामीले इनपुट सप्लाई दिएर हामीले चाहिँ गरिराखेको कामलाई त उसको त सर्टेन ऊ त्यो टाइम पछाडि त ऊ अटोमेटिकली कटअप भएर चाहिँ हाम्रो कामलाई त सजिलो बनाइदियो नि त। त्यही भएको कारणले गर्दाखेरि क्लोज लुप कन्ट्रोल सिस्टम चाहिँ एकदमै बेटर हुन्छ जुन कि सबैको लाइफमा, जस्तै कि अनि त्यही भएर अहिले यो क्लोज लुप कन्ट्रोल सिस्टमको कारणले गर्दाखेरि मैले राइस कुकरमा चाहिँ जुन कि
त्यस्तरी खाना पकाइराखेको त मैले त सजिलै पाउनु सकेँ नि त। अब नत्र भने त अब जस्तै कि त्यहाँ राइस कुकरमा चाहिँ राइस कुकरको इक्जाम्पल दिँदा है, राइस कुकर चाहिँ क्लोज लुप कन्ट्रोल सिस्टम कसरी भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अटोमेटिकली कटअप भइ हुने भइदियो, अटोमेटिकली टर्न अन र टर्न अफ बटन चाहिँ भइदियो। त्यही भएको कारणले गर्दाखेरि अटोमेटिकली त्यहाँ चाहिँ अफ भइदिन्छ क्या, जुन कि त्यो काम सकिसके पछाडि अटोमेटिकली अफ भइदियो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो क्लोज लुप कन्ट्रोल सिस्टममा चाहिँ एकदमै बेटर फाइदा नि छ होइन। जस्तै किनभने जुन कि अब यो राइस कुकरमा चाहिँ खाना बसाइराखेर त्यहाँ छेउमै बसेर चाहिँ कुरिराख्नु परेन नि त, त्यहीँ बसेर चाहिँ त्यसलाई नै हेरिराख्नु चाहिँ भएन नि त। त्यही भएको कारणले गर्दाखेरि क्लोज लुप कन्ट्रोल सिस्टम चाहिँ सबैको लाइफमा चाहिँ बेटर नै हुन्छ, राम्रो नै हुन्छ, हामीलाई कम्फर्टेबल हुन्छ जुनसुकै कामको लागि युज गर्नको लागि पनि। अनि यो चाहिँ डेली लाइफमा चाहिँ धेरै युज नै भइरहेको हुन्छ क्या। त्यही भएको कारणले गर्दाखेरि अब राइस कुकरमा नै हामीले क्लोज लुप कन्ट्रोल सिस्टम चाहिँ युज गर्यौँ। अनि रेफ्रिजरेटर फ्रिजमा चाहिँ पनि हामीले चाहिँ के गरिएको हुन्छ भने, जस्तै कि त्यहाँ चाहिँ हाम्रो चाहिँ टेम्परेचर मेन्टेन गरिएको हुन्छ क्या। जस्तै कि अब त्यहाँ चाहिँ हाम्रो चाहिँ जुन कि अब कुनै पनि खानेकुरो नबिग्रियोस् भनेर हामीले राख्छौँ नि त। अब जस्तै कि आज हामीले चाहिँ जस्तै कि ल आज एकजना मान्छे पाहुना आउँछु भन्नुभएको थियो, तर उहाँलाई खाना बनाइसक्यो हामीले, जस्तै कि बेलुकाको नाइट डिनर चाहिँ बनायो, अनि त्यस पछाडि उहाँ चाहिँ केही कारणवश चाहिँ आउनु भएन। जस्तै कि मानिलिउँ चाहिँ बुबाले पसलबाट चाहिँ 2 केजी स्याउ ल्याउनु भएको रहेछ होइन। जस्तै कि अब हामीले चाहिँ 1 केजी मात्रै खाइसक्यौँ घर परिवारले चाहिँ होइन, तर 1 केजी चाहिँ उब्रियो अरे क्या। त्यो 1 केजी अब बाहिर राखौँ भने चाहिँ जुन कि अब जुन कि वार्म समय छ अरे, गर्मीको टाइम छन् अरे, जस्तै कि त्यो त कुहिने भइदियो, त्यो त बिग्रिने भइदियो। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ लगेर फ्रिजमा राख्यौँ, र त्यो खानाको केसमा पनि हामीले उहाँ चाहिँ कारणवश केही कारणले आउनु पाउनु भएन अरे, उहाँले पनि नआउनु भए पछाडि उहाँको लागि पकाएको खाना त बच्ने भयो, अफकोर्स त्यो हामीले फ्रिजमा लगेर राख्छौँ। त्यही भएको कारणले गर्दाखेरि फ्रिजमा पनि त्यो कसरी हामीले चाहिँ टेम्परेचर मेन्टेन गरिएको हुन्छ हामीले चाहिँ, अनि त्यही भएर हामीले सर्टेन सप्लाई दिइसके पछाडि चाहिँ कति डिग्री सेल्सियस मा चाहिँ कति डिग्री सेन्टिग्रेडमा चाहिँ अब त्यसलाई चाहिँ मेन्टेन गर्ने, कति चिसोमा राख्ने भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ अटोमेटिकली मेन्टेन हुँदै हुँदै जान्छन्। त्यो पनि अटोमेटिकली टर्न अन र टर्न अफ हुन्छन्। त्यही भएको कारणले गर्दाखेरि रेफ्रिजरेटर पनि क्लोज लुप कन्ट्रोल सिस्टम भइदियो। अनि अर्को वासिङ मेसिन भनेको चाहिँ ओपन लुप कन्ट्रोल सिस्टम हो क्या। खासमा ओपन लुप कन्ट्रोल सिस्टम चाहिँ हो वासिङ मेसिन कसरी ओपन लुप कन्ट्रोल सिस्टम भनेको चाहिँ के भने, जस्तै कि अब हुनु चाहिँ अब हामीले अहिले नेटको थ्रुबाट वासिङ मेसिनलाई पनि अब जस्तै कि कपडा हामीले वासिङ मेसिनमा हालिसके पछाडि कपडा धोइदिन्छ, कपडा धोइसके पछाडि चाहिँ जुन कि त्यो चाहिँ अटोमेटिकली कन्ट्रोल गर्नु चाहिँ अब मोबाइलबाट नि मिल्छन्, तर जुन कि वासिङ मेसिनमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नर्मली अब त्यो वासिङ मेसिनले चाहिँ अब त्यो तरिकाले हेर्दाखेरि जस्तै कि अब अटोमेटिकली टर्न अन र टर्न अफ त भइदियो होइन, तर हाम्रो चाहिँ काम चाहिँ कम्प्लिटली पुरा चाहिँ हुनु पऱ्यो कि। जस्तै कि त्यो तरिकाले हेर्दाखेरि चाहिँ जुन कि कपडा चाहिँ धुनु चाहिँ धोइदिन्छ, तर कपडा धोइसके पछाडि जुन कि आफूलाई चाहेको ठाउँमा अथवा चाहेको जस्तो चाहिँ भएन नि त। जस्तै कि कपडा ओपन वासिङ मेसिन एक तरिकाले चाहिँ मलाई चाहिँ होइन के लाग्छ भने, जस्तै कि जस्तै कि हामीले त्यो कपडा हालिराख्यो, कपडा हालिराखिसके पछाडि त्यो चाहिँ वासिङ मेसिनमा चाहिँ धोइदिन्छ नि त। धोइसके पछाडि चाहिँ त्यो कपडा चाहिँ लगेर चाहिँ अब त्यो कपडा चाहिँ उसैले त लगेर चाहिँ अब जस्तै कि अब सुकै त दिँदैन, अनि त्यस पछाडि त्यो भनेको चाहिँ यति कपडा चाहिँ धोइसक्यो भनेर, यस्तरी अब हाम्रो काम चाहिँ सकियो भनेर चाहिँ हामीले चाहिँ खोजेको जस्तो चाहिँ आएन क्या वासिङ मेसिनबाट पनि। तर
जुन कि वासिङ मेसिन भनेको मेनली चाहिँ हामीले क्लोज लुप कन्ट्रोल सिस्टम नै अहिलेको रूपमा चाहिँ हेर्न सक्छौँ, किनभने त्यहाँ चाहिँ अब कपडा हालिसके पछाडि त्यो कपडा धोइदिन्छन्, कपडा धोइसके पछाडि सर्टेन टाइम पछाडि त्यहाँ पनि अटोमेटिकली टर्न अन टर्न अफ बटन राख्नु सकिन्छ। र अर्को भनेको चाहिँ जस्तै कि ट्राफिक लाइट, ट्राफिक लाइट चाहिँ के हो भने ट्राफिक लाइट भनेको के हो भने जस्तै कि एउटा ओपन लुप क्लोज ओपन लुप कन्ट्रोल सिस्टम नै हो। ट्राफिक लाइट किन ओपन लुप कन्ट्रोल सिस्टम हो भन्दाखेरि चाहिँ जस्तै कि कुनै पनि इन्जिनियरले एउटा बाटोमा है हाम्रो वेमा चाहिँ जस्तै कि रोडमा चाहिँ अब ट्राफिक लाइट राखिदियो अरे, ट्राफिक लाइट राख्दाखेरि चाहिँ उसले चाहिँ अब जस्तै कि कुन समयमा चाहिँ अब रातो बत्ती बल्ने र कुन समयमा चाहिँ ब्लु हरियो बत्ती बल्ने ग्रिन ग्रिन लाइट बल्ने त्यतिखेर चाहिँ जुन कि त्यो छुट्याउनुको लागि चाहिँ कसरी चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ कन्ट्रोल सिस्टम चाहिँ युज गरेको हुन्छ भने जस्तै कि कन्ट्रोल सिस्टम त्यहाँ चाहिँ कसरी युज भएको हुन्छ भने कुनै पनि एउटा ट्राफिक लाइट छ नि, त्यो ट्राफिक लाइटमा चाहिँ हामीले चाहिँ जस्तै कि अब जाम भयो अरे कि ओभर ठुलो जाम जस्तै कि अब कुनै पनि अब यात्रा गरे छन् यात्रा गर्दाखेरि जाम भइदियो अरे ओभर ठुलो जाम छ, त्यो ठुलो जाममा चाहिँ जस्तै कि अब जाम परिरहेछन् अब जस्तै कि अब त्यहाँ हाम्रो अब हरियो बत्ती बले पछाडि हामीले अब गाडी अथवा साधन अब भेहिकलहरू चढाउनु पर्छ होइन, रातो बल्दाखेरि अब त्यहाँ स्टप हुनु पऱ्यो, त्यो स्टप भइराख्दाखेरि चाहिँ अब उसले त्यहाँ चाहिँ कन्ट्रोल सिस्टम चाहिँ कसरी युज भएको हुन्छ भने जस्तै कि यति समय पछाडि अब जस्तै कि रातो बत्ती बल्ने, रातो बत्ती कति जेलसम्म बल्ने भन्दाखेरि अब 2 मिनट पछाडि हरियो बल्ने, अनि त्यस पछाडि फेरि 1 घन्टा पछाडि फेरि त्यो हरियो बलिराख्ने, अनि त्यस पछाडि फेरि 1 घन्टा पछाडि रातो बल्ने भनेर चाहिँ त्यहाँ चाहिँ अब 2-2 मिनटको डिफ्रेन्समा चाहिँ 2 मिनटसम्म चाहिँ अब स्टप गराइदिने रातो बाल्ने, अनि त्यस पछाडि अरू बेला चाहिँ नर्मल्ली अब हरियो नै बल्ने भनेर चाहिँ त्यो त्यस्तरी चाहिँ हामीले चाहिँ ट्राफिक लाइट कन्ट्रोल गरियो भने चाहिँ जुन कि त्यो भनेको पनि ओपन लुप कन्ट्रोल सिस्टम हो। ओपन लुप कन्ट्रोल सिस्टम कसरी चाहिँ यसलाई चाहिँ भन्नु सक्यो त्यो बुझ्न चाहिँ जरुरी छ। जस्तै कि अब रोडमा अहिले नि जस्तै कि अब जुन अब बिहान अब 6 बजीदेखिको बेलुका 12 बजीसम्म 12 बजीदेखि फेरि बिहानको 6 बजीसम्म पनि त्यो सिस्टम चाहिँ त्यही तरिकाले चलिरहेको छन् कि जुन कि अब त्यहाँ चाहिँ मान्छे होस् या नहोस् हजारौँजनाको भिड होस् चाहे त्यो एउटा रोडमा त्यो एउटा वेमा चाहिँ एकजनाले ट्राभल गरेको होस् अथवा 100 जनाले ट्राभल गरेको होस् अथवा 100 जनाले गाडी कुदाइरह होस् चाहे जतिजनाले पनि त्यो रोड चाहिँ युज गरिराखेको त्यो रोडमा मान्छे हिँडिराखेको छ भने पनि त्यहाँ चाहिँ कन्ट्रोल सिस्टम चाहिँ इक्वल छ एउटै छ। 1000 जना हुँदाखेरि त्यो चाहिँ अटोमेटिकली अब अटोमेटिकली त्यतिखेर चाहिँ अब त्यो लाइटको लाइट बल्ने टाइम चाहिँ अब चेन्ज हुने र 1 जना जाँदाखेरि त्यो बत्ती बल्ने रातोदेखि हरियोमा चेन्ज हुने त्यो समय चाहिँ फरक चाहिँ हुँदैन, सेम हुन्छ नि त, सेम नै गरे हुन्छ। त्यो त एउटा इन्जिनियरले के गरेको हुन्छ भने टाइम यतिसम्म यति भनेर त्यो चाहिँ एउटा टाइम टेबल मात्रै मिलाएर चाहिँ कन्ट्रोल सिस्टम चाहिँ त्यहाँ युज गरिदिया हुन्छ नि, त्यही भएर चाहिँ त्यही फलो भइरहन्छ नि त। जस्तै कि अब हामीले यात्रा गर्दाखेरि कुन तरिकाले पनि हेर्न सकिन्छ भने जस्तै कि त्यहीँ रातो बत्ती बलिरहेको थियो सबै स्टप छ गाडीहरू सब रोकिरहेछन् तर हरियो बल्नु थाले तर त्यहाँ जाम चाहिँ फेरि यो के अरे सकिएको छैन र त्यहाँ चाहिँ अब फेरि पछिबाट त्यो कन्ट्रोल सिस्टम चाहिँ त्यहाँ चाहिँ गाडी चाहिँ पार्क गाडीले चाहिँ क्रस गरिसकेको छैन तर त्यहाँ चाहिँ फेरि रातो बल्दियो भने चाहिँ त्यहाँ त त्यो त टाइमिङमा त मिलेन नि त, मान्छेको भिडभाडसँग त मिलेन नि त, त्यही भएको कारणले गर्दाखेरि हामीले खोजेको जस्तो त्यो भएन क्या। त्यही भएको कारणले गर्दाखेरि जुन कि यो ट्राफिक लाइटहरू पनि ओपन लुप कन्ट्रोल सिस्टम हो क्या। अनि टेम्परेचर
कुलर यो टेम्परेचर कुलर भनेको चाहिँ एकदमै यो यसमा नि धेरै कुराहरू बुझ्न सकिन्छ। जस्तै कि अब मानिलिउँ कि म बाहिर गएँ अरे, बाहिर अब चर्को घाम लागिरहेछ, 12 बजेको घाम छ, 12 बजेको घाममा म बाहिर निस्केँ अरे। म बाहिर निस्किसके पछाडि त्यहाँको टेम्परेचर भनेको जस्तै कि 45-44 समथिङ छ न अरे। जस्तै कि अनि म अब मेरो रुमभित्र छिरेँ अरे, मेरो रुमभित्र छिर्दाखेरि जस्तै कि 1 डिग्री कम भइदियो अरे। जस्तै कि अनि अर्को कुरा भनेको जस्तै कि त्यही अनुसार जस्तै कि त्यो हाम्रो जुन कि भूगोल अनुसार पनि फरक पर्छ। जस्तै कि अब एक ठाउँदेखि अर्को ठाउँमा त फरक हुन्छ त्यो टेम्परेचर त। जस्तै कि अब हट एरियातिर अब टेम्परेचर बढ्यो होला, अब कोल्ड एरियातिर अलिक चिसो एरियातिर अब चिसै होला। त्यही भएको कारणले गर्दाखेरि यसमा भनेको चाहिँ हामीले चाहिँ कसरी यो टेम्परेचर कुलरबाट चाहिँ बुझ्न सकिन्छ भने, जस्तै कि अब बाहिर हुँदाखेरि अब फरक टेम्परेचर थियो भने भित्र आइसके पछाडि रुमभित्र छिरिसके पछाडि फरक टेम्परेचर पाउन सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि यो पनि अब हामीले खोजेको जस्तो भएन कि एउटै टेम्परेचर बनाउनु त सकिएन नि त। बाहिर जति छ त्यति भित्र हुन्छ भन्ने त हुँदैन नि त, त्यो त प्लेस अनुसार नै फरक भइदिइहाल्छ नि। त्यही भएको कारण जस्तै कि नेपालगञ्जको गर्मी र धरानको गर्मी त मिल्दैन नि त, किनभने त्यहाँ टेम्परेचर एउटै त बनाउनु सकिएन नि त। त्यही भएको कारणले गर्दाखेरि यो पनि ओपन लुप त्यहाँ कन्ट्रोल गर्नै सकिएन कि, जस्तै कि त्यहाँ कन्ट्रोल सिस्टम युज गर्नै सकिएन। त्यही भएको कारणले गर्दाखेरि युज त गर्नु सक्यो तर त्यहाँ हामीले भनेको जस्तो चाहिँ पाइएन क्या। अनि मोबाइल चार्जिङ है, मोबाइल चार्जिङ भनेको चाहिँ एकदमै अब जस्तै कि मोबाइल चार्जिङमा चाहिँ कसरी कन्ट्रोल भइरहेको हुन्छ भने, जस्तै कि अब तपाईँले मोबाइल चार्ज चाहिँ अब जस्तै कि मो तपाईँको मोबाइल तपाईँले अब धेरै फोन हेर्नुभयो, जस्तै कि अब अहिलेसम्म जस्तै कि तपाईँले अब खानासाना खानुभयो अरे, खानासाना खाइसके पछाडि तपाईँले अब पढ्नुभयो अरे, पढिसके पछाडि अब एकछिन त म के गर्छु, एकछिन म अब जस्तै एउटा फिल्म हेर्छु भन्ने भयो। जस्तै कि अब कसैको एउटा स्टोरी हेर्छु, स्टोरी पढ्छु, अथवा नेपालको न्युज हेर्छु के आज के चाहिँ रहेछ त, हिजो सरकार ढल्यो आज चाहिँ अब के भएको रहेछ त, कुन नेताहरूले के भन्दैछ, अथवा नेपालमा चाहिँ कस्तो न्युजहरू आइरहेछन्, कतिजना यासीको रिजल्टमा चाहिँ कतिजनाले टप हानेछन्, कति पर्सेन्ट फेल भइदियो, कति पर्सेन्ट एनजी आएको छ त भनेर चाहिँ त्यो न्युज हेर्नु मन लाग्यो अरे मान्छे। अनि त्यस पछाडि त्यो न्युज नि हेरेँ मैले, अब जस्तै कि अनि त्यो न्युज हेरेको यार निन्द्रै लाग्दैन, फेरि टेन्सन भइदियो। अनि त्यस पछाडि के भइदियो भने फेरि मलाई अर्को हेर्नु मन लाग्यो अरे क्या। जस्तै कि अब त्यो त हेऱ्यो ए नेपालको न्युज यस्तै हो, अब यस्तो भएछ भनेर राम्रो भइदियो भने अब त्यही तरिकाको एक्सप्रेसन, अब नराम्रो न्युज छ भने त्यही तरिकाको एक्सप्रेसन भइदियो होइन। अनि त्यस पछाडि नि मलाई चित्त बुझेन अरे क्या। अनि जस्तै कि अब मलाई भोलि त एउटा जस्तै कि के छ भने, जस्तै मलाई भोलि एउटा रिसर्च गर्नु छ अथवा केही कुरामा चाहिँ नयाँ ज्ञान दिनु छ, साथीहरूलाई त केही सेयर गर्नु छ। जस्तै कि एउटा इलेक्ट्रोनिक डिभाइस रिलेको बारेमा त मैले कसैलाई त बुझाउनै पर्छ क्या। जस्तै कि अब अनि त्यो मात्रै होइन, जस्तै कि अनि अर्को एउटा माइक्रो प्रोसेसरको प्रोग्राम थियो यार 8085 त्यो स्क्वायर मेथडबाट गर्नु थियो, त्यो त जसरी भए पनि सिक्नुपर्छ त भनेर यसो मोबाइल युज गरेर चाहिँ अनि के रहेछ त भनेर त्यो हेऱ्यो। इभन कन्ट्रोल सिस्टमकै हामीले पढिरहेको छौँ, कन्ट्रोल सिस्टमकै बारेमा चाहिँ मैले चाहिँ भोलि चाहिँ साथीहरूलाई चाहिँ अब कन्ट्रोल सिस्टम र ओपन लुप र क्लोज लुपको डिफ्रेन्स चाहिँ के छ त, अनि त्यसको इक्जाम्पलहरू चाहिँ के हो त भनेर भन्नु छ भनेर चाहिँ मैले चाहिँ अब त्यो फोनमा चाहिँ के रहेछ त भनेर चाहिँ त्यो ओपन लुप र क्लोज लुप बिचको चाहिँ डिफ्रेन्स चाहिँ छुट्याउनुको लागि चाहिँ मैले ठ्याक्क त्यो चाहिँ हाम्रो कन्ट्रोल सिस्टम भनेर चाहिँ जुन कि मैले मोबाइलमा चाहिँ लेखेँ अरे। मोबाइलमा चाहिँ अब त्यो टेक्स्ट मोबाइलमा चाहिँ हामीले चाहिँ सर्च गर्दाखेरि अब त्यो आयो अरे, अनि त्यो एकछिन हेरेँ र नि चित्त बुझ्दैन यार। अनि त्यस पछाडि फेरि अब के रहेछ त ओपन लुप कन्ट्रोल सिस्टम र क्लोज लुप कन्ट्रोल सिस्टम चाहिँ कुन चाहिँ फास्ट रहेछ त भनेर हेर्नु मन लाग्यो अरे क्या। अनि त्यस पछाडि मैले त्यो पनि
त्यो सर्च गरेर हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ के कुन रहेछ, क्लोज लुप कन्ट्रोल सिस्टम चाहिँ एकदम फास्ट रहेछ, ओपन लुप चाहिँ एकदम ढिलो रहेछ क्या। त्यही भएर अनि त्यस पछाडि क्लोज लुपमा चाहिँ फिडब्याक दिन्छ, ओपनमा चाहिँ फिडब्याक दिँदैन रहेछ भनेर त्यो हेरे पछाडि चाहिँ, अनि त्यस पछाडि मलाई चित्त बुझ्यो। त्यस पछाडि अब म चाहिँ अब मेरो मोबाइलको चार्ज चाहिँ एकदम सकिसक्यो अरे क्या, ब्याट्री चाहिँ लो नै भइसक्यो अरे क्या, लो भइसक्यो। र पनि अब त्यो फोनलाई चाहिँ अब हामीले चार्ज गर्नु पऱ्यो। त्यस पछाडि त अब त्यतिखेर त जुन कि त्यो मैले जति पनि चलाएँ नि फोन त, अनि जस्तै मैले आफैले नचलाइकन चाहिँ जस्तै कि अटोमेटिकली रूपमा त त्यो त जस्तै कि अब मैले अब कन्ट्रोल सिस्टमको बारेमा पनि हेरेँ, अनि त्यो माइक्रो प्रोसेसरको बारेमा पनि हेरेँ। माइक्रो प्रोसेसरको बारेमा हेरिसके पछाडि त हेरिसके पछाडि त्यो कन्ट्रोल सिस्टमको बारेमा चाहिँ अब ओपन लुप लो क्लोज लुप के रहेछ त भनेर त त्यो त मैले सर्च नगरिकन त त्यो मोबाइलमा त आउँदैन नि त, मैले सर्च नगरिकन अटोमेटिकली त आउँदैन नि त। त्यो त जिन्दगीभरि माइक्रो प्रोसेसरको बारेमा सर्च गरेको छु भने त कन्ट्रोल सिस्टमको बारेमा त मैले सर्च नगरिकन, मैले नखोजिकन, मैले मोबाइलमा नलगाइकन त त्यो त आउँदैन नि त। त्यही भएको कारणले गर्दाखेरि के हो भने मोबाइल चार्जिङ मोबाइलहरू पनि के भइदियो भने हाम्रो चाहिँ ओपन लुप कन्ट्रोल सिस्टममा नै पर्छ क्या। अनि माइक्रोवेभ ओभन त्यस्तै हो, अनि त्यस पछाडि एसी पनि त्यो सेम नै हो भइदियो क्लोज लुप कन्ट्रोल सिस्टम, यो अगाडि चाहिँ ओपन भइदियो। वेभ ओभन भनेको पनि त्यहीँ टेम्परेचर अटोमेटिकली मेन्टेन हुन्छ क्या। त्यस पछाडि एसी भनेको चाहिँ हामीले चाहिँ जस्तै कि अब हामीलाई चाहिँ यति टेम्परेचरमा चाहिँ अब जस्तै कि हामीलाई चाहिँ गर्मी छ, यति टेम्परेचरमा चाहिँ लगाउनु पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ रिमोटबाट चाहिँ हामीले चाहिँ कन्ट्रोल गरिरह हुन्छौँ नि त। त्यही भएको कारणले गर्दाखेरि अटोमेटिकली त्यो चाहिँ कन्ट्रोल गर्नु सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि यो भनेको चाहिँ हाम्रो चाहिँ यस्तै छ, ओपन लुप र क्लोज लुप कन्ट्रोल सिस्टमको बारेमा चाहिँ जस्तो कि युज टु सेन्सर, हामीले चाहिँ त्यहाँ चाहिँ हामीले धेरै सेन्सरहरू धेरै किसिमको सेन्सरहरू पनि युज गरिएको हुन्छ, अटोमेटिकली कन्ट्रोल गर्छ भने त्यो क्लोज लुप हो। अनि त्यस पछाडि अब जस्तै कि ओपनमा चाहिँ अब त्यो चाहिँ अटोमेटिकली चाहिँ त्यहाँ चाहिँ चेन्ज हुँदैन क्या। जस्तै कि ओपन लुप क्लोज लुप कन्ट्रोल सिस्टममा चाहिँ अब अटोमेटिकली हुन्छ भने ओपन लुपमा चाहिँ अटोमेटिकली चेन्ज चाहिँ हुँदैन, त्यहाँ चाहिँ त्यो म्यानेज गरेको सिस्टममा चाहिँ अटोमेटिकली चेन्ज हुँदैन भने त्यो ओपन हो। ओपनमा अटोमेटिकली अटोमेटिकली अथवा कुनै पनि ओपन लुप कन्ट्रोल सिस्टममा चाहिँ त्यहाँ अटोमेटिकली चेन्ज चाहिँ हुँदैन त्यो सिस्टममा, न त ओपन लुप कन्ट्रोल सिस्टममा न त त्यो सिस्टममा म्यानेज नै हुन्छ, न त आफै ट्रिप नै हुन्छ, न त आफै अनअफ नै हुन्छ त्यो सिस्टममा। भने त्यो भनेको चाहिँ सेल्फ कन्ट्रोल चाहिँ गर्नु सक्दैन क्या त्यसमा चाहिँ। भने त्यो भनेको चाहिँ हाम्रो चाहिँ के हो भने ओपन लुप कन्ट्रोल सिस्टम है। त्यो क्लोज लुप कन्ट्रोल सिस्टममा चाहिँ त्यो सिस्टममा चाहिँ जुन कि आफै म्यानेज नै हुन्छ, त्यहाँ अटोमेटिकली आफै नै हुन्छ र अलरेडी अटोमेटिक सेन्स हुन्छ क्या। सेन्स गरेर चाहिँ सेन्सरहरू युज गरेर चाहिँ हामीले चाहिँ त्यसलाई सेन्स गरेर चाहिँ बुझ्न सकिन्छ। जस्तै कि अनि त्यहाँ चाहिँ अटोमेटिकली सेन्स अथवा डिटेक्ट गरेर त्यो सिस्टम चाहिँ अटोमेटिकली चलिरहेको हुन्छ कि अटोमेटिक स्ट्रिट लाइट चाहिँ हामीले चाहिँ कसरी सम्झिन सक्छौँ भने जस्तै कि के हो भने अब हामीले त्यो रोडहरूको अथवा स्पेसल्ली पुलहरूमा चाहिँ हामीले चाहिँ जस्तै कि अटोमेटिक स्ट्रिट लाइट पोलहरूमा चाहिँ युज गरेको हुन्छौँ। त्यहाँ भनेको चाहिँ के हो भने कसरी त्यहाँ चाहिँ त्यो युज गर्नु सकियो भने जस्तै कि हाम्रो चाहिँ अब त्यो पुलमा चाहिँ हामीले चाहिँ के युज गरियो भने अटोमेटिकली स्ट्रिट लाइट युज गरियो अरे। अटोमेटिकली स्ट्रिट लाइट युज गर्दाखेरि चाहिँ अब दिनभरि घाम लाग्यो है, दिउँसो त उज्यालो हुन्छ, त्यो त्यहाँ चाहिँ उज्यालोमा चाहिँ त्यो बत्ती चाहिँ बलेन, बेलुका राति भइदिइसके पछाडि त्यो
नाइटमा चाहिँ अटोमेटिकली अन भइदियो, अटोमेटिकली अन हुन्छ क्या त्यो अटोमेटिक स्ट्रिट लाइट पोलहरूमा। जस्तो कि त्यो अटोमेटिकली अन अफ भइदियो भने त यो भनेको त जुन कि क्लोज लुप कन्ट्रोल सिस्टम त्यहाँ युज गरेको हुँदो रहेछ नि त। त्यही भएको कारणले गर्दाखेरि जुन कि फास्ट पनि क्लोज लुप कन्ट्रोल सिस्टम नै भइदियो, फिडब्याक नै पायो उसले, अनि त्यस पछाडि हामीले खोजेको जस्तो डिजायर अथवा एक्चुअल रेस्पोन्स नि त्यहीबाट एक्चुअल आउटपुट नि क्लोज लुपबाट नै पाइदियो, ओपनबाट पाइएन। त्यही भएको कारणले गर्दाखेरि ओपन लुप भनेको ढिलो पनि भइदियो र आफूले चाहेको जस्तो आउटपुट पनि पाइएन भने ओपन लुप कन्ट्रोल सिस्टम भइदियो। अनि त्यही भएको कारणले गर्दा यस्तरी चाहिँ हामीले चाहिँ अटोमेटिक स्ट्रिट लाइटहरू पनि युज गर्यो यस्तरी। अनि जस्तै कि अब मेरो घरमा जस्तै कि अब मेरो घरको छतमा चाहिँ जुन कि पानी राखेको छ, पानीको हिलटेक ट्याङ्की राखेको छ, त्यहाँ ट्याङ्कीमा चाहिँ जुन कि अब पानी चाहिँ कति बेला भरिन्छ, पानी भरेर चाहिँ अब त्यो वाटर फ्लो भएर चाहिँ तल झरिरह हुन्छ है, त्यो झर्दाखेरि चाहिँ कति बेला चाहिँ त्यो वाटर चाहिँ हो के अरे भरिएर चाहिँ पानी भरिएर चाहिँ भरिन्छ, अनि पानी भरिने बित्तिकै त्यो चाहिँ मोटर चाहिँ अटोमेटिकली मोटरबाट चाहिँ त्यो चाहिँ के हुनु पऱ्यो स्विच चाहिँ टर्न अफ अन हुनु पऱ्यो क्या, पानी सकिनु बित्तिकै टर्न अन र पानी सकिए पछाडि चाहिँ अफ हुनु पऱ्यो। त्यो खाले चाहिँ हाम्रो चाहिँ जुन कि अब त्यो लेभल अनुसार चाहिँ अब जस्तै कि बत्ती बल्ने हरियो कति पानी हुँदा कसरी बत्ती बल्ने त्यो त्यो टाइपको चाहिँ हाम्रो चाहिँ जुन कि त्यो तरिकाको मोटर युज गरेर चाहिँ हामीले चाहिँ अटोमेटिकली गरिन्छ भने त्यो भनेको पनि क्लोज लुप कन्ट्रोल सिस्टम भइदियो। क्लोज लुप कन्ट्रोल सिस्टम चाहिँ एकदमै रिलेभेन्ट अथवा हाइली युज हुन्छ क्या इन आवर डेली लाइफ अर लेटेस्ट मोडर्न ट्रेडिसनलको लागि, मोडल ट्रेडिसनलदेखि मोडर्नसम्म नै युज भएको हुन्छ। अनि त्यस पछाडि के हुन्छ मेजर डिफ्रेन्स बिट्विन द ओपन लुप कन्ट्रोल सिस्टम एन्ड क्लोज लुप, फिडब्याक दिन्छ क्लोज लुप कन्ट्रोल सिस्टमले, फिडब्याक दिँदैन ओपन लुप कन्ट्रोल सिस्टमले, यति चाहिँ बुझ्नु पऱ्यो। फिडब्याक दिइसके पछाडि त्यही छिटो भइदियो, फिडब्याक कसरी फिडब्याक दिँदा कसरी छिटो हुन्छ भन्ने कुरा पनि म पछि नै आउँछ होइन रिपिट भएर अहिले नै भन्दैछु। जस्तै कि क्लोज लुप कन्ट्रोल सिस्टम छ, क्लोज लुप कन्ट्रोल सिस्टममा चाहिँ हामीले फिडब्याक युज गर्यो इनपुट, अनि त्यस पछाडि कन्ट्रोल सिस्टम आउटपुट हुन्छ होइन। अनि त्यसमा भनेको चाहिँ के हुन्छ भने पछाडि इनपुट त हामीले इनपुट अनि त्यस पछाडि इनपुट कन्ट्रोल सिस्टम र आउटपुट भइदियो, त्यो इनपुट चाहिँ हामीले इनपुट दियौँ, इनपुट दिइसके पछाडि त्यो आउटपुटमा सर्टेन पोर्सनमा रिजल्ट आउँछ, केही पाइन्छ हामीले होइन, आउटपुट गेन गरिन्छ। त्यो आउटपुटलाई चाहिँ फेरि लिएर चाहिँ त्यो इनपुटमा दिनु भनेको त इनपुट अलरेडी छ, फेरि इनपुटमा जस्तै कि फेरि थपिनु भनेको चाहिँ के हुन्छ भने पछाडि त्यो भनेको त धेरै बढ्नु हो नि त, बढिसके पछाडि त झन् छिटो हुने भइदियो क्या। अब हामीले नर्मल्ली यसो सम्झिँदाखेरि चाहिँ आहा ओपन लुप चाहिँ छिटो हुन्छ होला यार, क्लोज लुप भन्दाखेरि ओपन छिटो हुनुपर्ने हो त भन्ने दिमागमा फ्याट्ट आइहाल्छ क्या। तर त्यो चाहिँ होइन, किनभने क्लोज लुप फिडब्याक हुन्छ, फिडब्याक दिइसकेपछि छिटो हुन्छ। यस्तो तपाईँहरूलाई एउटा इक्जाम दिन्छु कि जस्तै कि मलाई अब जस्तै कि के हुन्छ भने जस्तै कि मलाई एउटा ल्यापटप किन्नको लागि अब जस्तै कि मलाई 1 लाख 1 लाख पैसा चाहिएछ है, मलाई अहिले ल्यापटप किन्नको लागि 1 लाख पैसा चाहिएछ, तर मसँग 1 लाख पैसा छ अहिले, त्यो भनेको मेरो इन्कम भइदियो इनपुट भइदियो नि त, म 1 लाख चाहिँ दिएर चाहिँ होइन ल्यापटप किन्न सक्छु, ल्यापटप पाउँछु मैले भने, मैले ल्यापटप किन्नको लागि 1 लाख रेडी गरेँ, त्यो मेरो इनपुट भइदियो, अनि मैले ल्यापटप किनेँ। अनि त्यस पछाडि ल्यापटप किनिसके पछाडि चाहिँ जस्तै कि अब मैले ल्यापटपलाई मात्रै 1 लाख लाग्यो, अनि त्यस पछाडि मैले ल्यापटप त पाइसकेँ, तर त्यो त्यहाँ यस्तो हो कि त्यो कन्ट्रोल सिस्टमबाट चाहिँ त्यो आउटपुटमा गएर चाहिँ त्यो ल्यापटप किन्दाखेरि चाहिँ जुन कि के भइदियो भने फेरि
मैले त अब किबोर्डहरू माउसहरू पनि किन्नु पर्थ्यो त्यसको लागि चाहिँ। जस्तै कि अब त्यो 1 लाखको 1 लाखमा चाहिँ त्यो आउटपुट त मैले ल्यापटप त पाएँ नि त। त्यसो गर्दाखेरि कसैले अब जुन कि त्यो बाट फेरि त्यो आउटपुटबाट चाहिँ जस्तै कि त्यो 1 लाख पर्ने थियो भने मैले चाहिँ जुन कि 1 लाख रेडी गरेको थिएँ इनपुट मेरो, त्यो इनपुट 1 लाख दिइसके पछाडि 1 लाखबाट ल्यापटप नै आइदियो। तर त्यहाँ चाहिँ मलाई चाहिँ अब डिस्काउन्ट अथवा कसैले डिस्काउन्ट अथवा कसैले थपिदियो अरे क्या मलाई, अब 10,000 कसैले मलाई थपिदियो अरे, यो भाइले त अब राम्रै गर्छ अब ल्यापटप स्यापटप किनेर चाहिँ उसले केही कोडिङहरू गर्नु अब अथवा इन्जिनियरिङ फिल्डमा केही प्रोग्रामहरू गर्नुको लागि सिक्नुको लागि उसलाई अब थर्ड फोर्थ सेमिस्टरदेखि त चाहिन्छ ल्यापटप हाल कम्पलसरी हो भनेर चाहिँ जुन कि अब कसैले माया गरेर चाहिँ अब जुन कि 10,000 थपिदिनु भयो अरे। त्यो 10,000 थप्नु भनेको चाहिँ त्यो आउटपुट त्यो किनेको ल्यापटपमा पनि त्यो आउटपुटमा पनि 1 लाखमा पनि 10,000 थपेर त 1,10,000 भइदियो। त्यो भनेको चाहिँ फेरि लिएर त्यो खासमा खर्च भनेको त त्यो इनपुट भनेको त जुन कि ल्यापटप किन्नेमै हो नि त। त्यही भएर चाहिँ त्यो उमा जोड्दाखेरि त अफकोर्स त्यो उहाँहरूले दिनुभएको कुरा त मेरो त्यो 1 लाखमै नै फेरि एड भइदियो नि त। त्यो भनेको चाहिँ जुन कि फाइदा हो क्या बुझ्नु है। यस्तरी चाहिँ बुझ्दाखेरि चाहिँ सजिलो हुन्छ क्या क्लोज लुप र ओपन लुपमा कुन छिटो रहेछ भने। त्यही भएको कारणले गर्दा त्यो 1 लाखमा त फेरि 10,000 थपियो। फिडब्याक व्यक्ति भनेको चाहिँ त्यो उहाँले जसले दिनुभएको थियो अथवा कुनै एउटा स्पेसली कुनै मेरो रिलेटिभ्सले दिनुभयो उहाँले त फिडब्याकको काम गरिदिनु भयो नि त त्यतिखेर त क्लोज लुपको लागि त। त्यही भएर त्यहाँ त 1 लाखमा त फेरि 1,10,000 भइदियो। त्यसो गर्दाखेरि त झन् धेरै सामान आइदियो, झन् भनेको जस्तो सामान किन्नु पाएँ नि त। मैले त किबोर्ड र माउस पनि छुटेको थिएँ, त्यहीबाट फेरि 1,10,000 किन्नु सकेँ भने त झन् राम्रो, झन् छिटो मेरो आवश्यकता पुरा भयो नि त। नत्र भने त मैले त अब त्यो 1 लाख मात्रै पैसा थियो अरे, ल्यापटप मात्रै किन्नु पाउँथ्यो नि त। माउस र किबोर्ड किन्नुको लागि त मैले त अब कसैलाई फेरि माग्नु पर्ने हुन्थ्यो, बुवा मम्मीलाई भन्नुपर्ने हुन्थ्यो, अनि फेरि त्यसमा अब 10,000 मैले त कमाउनु पर्ने हुन्थ्यो नि त। त्यो 10,000 कमाउनुको लागि त टाइम लाग्छ नि त। भनेको जस्तो त्यतिखेर ठ्याक्क भनेको जस्तो छिट्टै अथवा फास्टली त मैले त पाइनँ नि त माउस त। त्यही भएको कारणले गर्दा त्यो ओपन लुपमा पऱ्यो क्या, त्यो माउस किबोर्ड किन्नु नपाउनु भनेको ओपन लुपमा पर्छ। त्यही भएर त्यो ओपन हुन्थ्यो भने जस्तै कि अब 10,000 दिइसकेपछि फिडब्याक भइदियो। त्यही भएको कारणले गर्दा क्लोज लुप कन्ट्रोल सिस्टम चाहिँ एकदम फास्ट हुन्छ ओपन लुप भन्दा। र के हुन्छ भने पछाडि ओपन लुप र क्लोज लुपमा चाहिँ ओपन लुपमा चाहिँ अब खासमा अटोमेटिकली सेन्स डिटेक हुँदैन, सेन्स अथवा डिटेक हुँदैन, कुनै पनि कुरा ट्रिप टर्न अन टर्न अफ हुँदैन। तर क्लोज लुपमा अटोमेटिकली टर्न अन र टर्न अफ हुन्छ। अब कम्प्लेक्स भनेको कम्प्लेक्स त त्यसै हुने भइहाल्यो नि त। अब फिडब्याक दियो अनि त्यस पछाडि अलिक कम्प्लेक्स चाहिँ क्लोज लुप नै हुन्छ। फास्ट भनेको क्लोज नै फास्ट हुन्छ, एक्युरेट नै क्लोज नै हुन्छ, रिलेबल नै क्लोज नै हुन्छ, मेन्टेनेन्स भनेको हार्डली क्लोज हुन्छ मेन्टेनेन्स भनेको। अनि हाउ टु इन टर्निङ द भेहिकल नट एक्सिडेन्ट भने जस्तै कि के हुन्छ भने पछाडि जस्तै कि कुनै पनि अब जस्तै कि कसरी चाहिँ हामीले चाहिँ त्यो जस्तै कि त्यो भेहिकलहरू गाडीहरू चाहिँ त्यो टर्निङमा चाहिँ एक्सिडेन्ट त्यो टर्निङमा चाहिँ मोस्ट अफ द केसमा चाहिँ हाम्रो चाहिँ त्यो टर्निङहरू हुन्छ नि, त्यो टर्निङहरूबाट चाहिँ हामीले त्यो एक्सिडेन्ट हुनबाट चाहिँ कसरी बचिरहेको हुन्छौँ त। अब जस्तै कि हामीले स्पिडमा गइरहेको हुन्छ, त्यो विलहरू त घुमिरहेको हुन्छ नि त। जस्तै कि कुनै पनि गाडी अथवा बाइकको विलहरू घुमिरहेको हुन्छ, त्यसमा भनेको चाहिँ जस्तै कि अब कसरी चाहिँ हामी चाहिँ त्यसबाट चाहिँ त्यो एक्सिडेन्टबाट चाहिँ बच्न सकिन्छ त भन्दाखेरि चाहिँ एक्सिडेन्ट हुनबाट नहुनबाट बच्नको लागि चाहिँ के हुन्छ भने जस्तै कि त्यहाँ भनेको चाहिँ त्यो स्पिडको विलको स्पिड चाहिँ इक्वेल चाहिँ बनाउँदैन, इक्वेल हुनु भएन। अटोमेटिकली कन्ट्रोल सिस्टम त्यहाँ चाहिँ
व्हील को स्पीड सेम भइदियो भने चाहिँ हाम्रो त्यो टर्निङमा गाडी फस्ने हो, तर त्यो साइडको सेन्टरको सेन्टरमा भन्दा साइड साइडकोलाई चाहिँ हामीले एकदमै स्पिड बढी हुन्छ, सेन्टरको लागि कम स्पिड हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यो भनेको चाहिँ एभ्री आउटपुट मेन्टेन कन्ट्रोल सिस्टम इज मिन्स विज एनी क्वान्टिटी अफ द इन्टरसेक्ट इन द प्रोसेस मेसिन मेकानिजम इक्विपमेन्ट भनेको छ। जस्तै कि यसरी चाहिँ हामीले चाहिँ ओपन लुप र क्लोज लुप कन्ट्रोल सिस्टमको बारेमा चाहिँ बुझ्न सकिन्छ। र ओपन लुप र क्लोज लुपमा चाहिँ एकदमै फरक छन्, र कन्ट्रोल सिस्टम भनेको चाहिँ एकदम इन्ट्रेस्टिङ सब्जेक्ट हो। थ्याङ्क यू।